बस सञ्चालनको लागि 1,30,000 भाडा तिर्ने गरी प्रबन्ध कसले गर्यो र त्यो बस सञ्चालनमा आउने सूचना आउनु र त्यो बस चाहिँ ज्यानमारा हो, त्यसले 75 सालमा किचेर मार्यो भन्ने सूचना 5 मिनटभित्रै कसरी आउँछ? कमसेकम सेतो पार्टीको न्युज खोज्न पनि तपाईँलाई 1 दिन लाग्छ। त्यो आउटडेटेड गाडी चलाइरहँदा बिरामीलाई 5 मिनटमा हस्पिटल पुर्याउनु छ। अब त्यो बिचैमा घ्यारेर बिग्रियो भने बिरामीको ज्यान गएन। त्योभन्दा राम्रो त बरु फर्स्ट क्लास टाइपको सर्भिस दिएर जनतालाई सेवा दिने कुरा धेरैले गरेका छन्। हल्ला नगरिकन निःशुल्क एम्बुलेन्स सेवा दिने यति धेरै छन्। निःशुल्क बस सेवा, उहाँहरूले ब्लू बस भन्नुभयो, त्यो कलरिङ नगरिकन उत्कृष्ट सेवा दिने अन्सारीहरूको पनि हामीले जीवन कथा पढेका छौँ। बहुत राम्रा मान्छेहरू छन्, परोपकारी दानी। तपाईँले भन्न खोज्नु भएको चाहिँ रवि लामिछानेलाई जुन बस चलाउनको निम्ति मिलाइदिने, एम्बुलेन्स मिलाइदिनेहरूले चाहिँ सुनियोजित रूपमा रवि लामिछानेलाई फसाउने र थप बदनाम गराउने कोसिस गरे भन्ने तपाईँको कुरा हो? त्यही कुरो उहाँले अब बुझ्नुहुन्छ। पब्लिकलाई सर्भिस डेलिभरी गर्ने कुरामा कसैले पनि आलोचना गर्नु हुँदैन। ठिकलाई ठिक भन्न सक्नुपर्छ। तर त्यसको नियत के हो, त्यो कुन तरिकाले चलाउन खोजिँदैछ, कसरी गरिँदैछ, कहाँबाट प्रायोजन भएको छ, त्यसको उद्देश्य के हो? त्यो एउटा पब्लिसिटी स्टन्टको माध्यम हो कि फन्डाको अन्डा कोराल्न खोजिएको हो कि त्यो चुनावी मिसनको लागि प्रयोग गरिएको एक खालको हाकार प्रोपोगन्डा हो कि के हो? त्यसको गहिराईपछि जानै पर्ने हुन्छ। यो फ्याक्ट म तपाईँलाई भन्दैछु, किनभने यसको तथ्य छ। म तपाईँलाई भन्दैछु, यो गाडी मान्छे किचुवा गाडी हो, यो ज्यानमारा गाडी हो भनेर स्वर्णिमजीको निकट रहेको फेक आइडीबाट पहिलोचोटि समाचार प्रकाशित हुन्छ। किनभने 5 मिनटभित्र यो त के छ भने यो घोषणा गरे लगत्तै बदनाम गर्ने मिसन चलेको छ। याद गर्नु, रविजीले यी कुरा गर्न साथ हाई हुनुपर्ने नि, तर किन विवादको घेरामा तानिनु भयो त? एकपछि अर्को मास्टर्स गरेको विभागीय सदस्य हुनुपर्छ भन्ने बित्तिकै यो पार्टीको आकार पनि घट्ने भयो। यो एकदम सुनियोजित रूपमा चाणक्य बुद्धि लगाएर, मेकियावेली वा रबर्ट ग्रिनको बुद्धि लगाएर यो नीति लागू गरिएको छ। किनभने अब मास्टर्स डिग्री होल्डर मान्छे त समाजमा कम छन् भन्ने बित्तिकै यो पार्टीको आकार घट्ने हो नि। लामो घाँटी गरेका फोटोकपी मेसिनवालाहरूले त्यो पार्टीमा आफ्नो भविष्य देखिसकेका थिए। चुपचाप काम गरे हुँदैन। बदला भाव लिएर तिमीहरूले यो गर्न सक्दैनौ, मैले गरेँ, म बहादुर वीर भनेर अहङ्कार, अहम, दम्भ किन देखाउनु? एरोगेन्सी किन प्रकट गर्नु? मभन्दा ठुलो कोही छैन, म महिषासुर बहादुर हुँ भनेर किन भन्नु? अरूलाई अपमान किन गर्नु? फेरि अर्को कुरा के भने उहाँले राम्रो काम गर्दाखेरि क्रियाको प्रतिक्रिया, न्युटनको थर्ड ल अफ मोसन, राम्रो वा नराम्रो गर्दा एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन, यो कुरा त आउँछ सोसाइटीमा। दर्शकवृन्द नमस्कार। पछिल्लो समय चितवनमा विशेष गरी रवि लामिछाने र रवि लामिछाने विजयी भएर आएको चितवनको क्षेत्र नम्बर 2 यति बेला चर्चामा छ। विशेष गरी त्यहाँ चलेका निला गाडीहरू, विशेष गरी त्यहाँ एउटा सार्वजनिक बस, ब्लू बस र मोबाइल क्लिनिक भन्न सञ्चालनमा ल्याएको थियो रवि लामिछानेले। पछिल्लो समय मोबाइल क्लिनिक चाहिँ केही कारणले, टेक्निकल कारणले चाहिँ त्यो अवैधानिक भएको भन्दै फिर्ता गइसकेको छ। यसै विषयमा रहेर कुराकानी गर्छौँ। हामीसँग पुण्य गौतम सर हुनुहुन्छ। पुण्य सर नमस्कार, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। रवि लामिछानेले सञ्चालन गरेको त्यो निलो एम्बुलेन्स चाहिँ गैर कानुनी रहेछ भन्ने खालको पत्रुमा फाल्न पर्ने गाडी चाहिँ उसले ल्याएर एउटा एम्बुलेन्स बनाएर चलायो भन्ने विवाद आइरहेछ। तपाईँले चाहिँ यो विषयमा के जानकारी पाउनु भएको छ? एम्बुलेन्स सेवा दिनु, अब त्यसलाई जे नाम दिउँ, मोबाइल एम्बुलेन्स भनौँ वा जे भनौँ, बिरामीको जीवन बचाउँछौँ भन्नु त्यो स्तुत्य काम हो। अब कसैलाई पनि मेडिकल सर्भिस दिन खोज्नु, खास गरी आफ्नो निर्वाचन क्षेत्रका साथीहरूलाई त्यो ढङ्गले हामी जीवन बचाउन लाग्छौँ भन्ने कुरालाई, उहाँको त्यो रवि लामिछानेज्यूको पहललाई म प्रशंसै गर्छु। त्यो उनको महानता हो एक हिसाबले। अनि त्यो कुरा अरूले पनि अनुकरण गर्नुपर्छ, सिक्नुपर्छ। कमसेकम पब्लिकलाई सर्भिस डेलिभरी गर्ने कुरामा कसैले पनि आलोचना गर्नु हुँदैन। ठिकलाई ठिक भन्न सक्नुपर्छ। तर त्यसको नियत के हो, त्यो कुन तरिकाले चलाउन खोजिँदैछ, कसरी गरिँदैछ, कहाँबाट प्रायोजन भएको छ, त्यसको उद्देश्य के हो? त्यो एउटा पब्लिसिटी स्टन्टको माध्यम हो कि फन्डाको अन्डा कोराल्न खोजिएको हो कि त्यो चुनावी मिसनको लागि प्रयोग गरिएको एक खालको हाकार प्रोपोगन्डा हो कि के हो? त्यसको गहिराईपछि जानै पर्ने हुन्छ। अब अनलाइन खबर लगायतका विश्वसनीय न्युज पोर्टलहरूले एक बिहानै समाचार लेखे, रासोपाले मोबाइल क्लिनिक भन्दै चलाएको एम्बुलेन्स पुरानो मेडिकल कलेजलाई फिर्ता, यानि कि
चितवन मेडिकल सिएमसीलाई फिर्ता भयो भनेर ठ्याक्कै यो एम्बुलेन्स पनि फोटोसहित देखाइएको रहेछ। मैले हेरेँ यसलाई, तपाईँहरूले पनि खिच्न सक्नुहुन्छ। अब कुरा गरौँ यो एम्बुलेन्सको। कुनै पनि एम्बुलेन्स नियमित रूपमा 10 वर्ष चलाइसकेपछि त्यसको सर्भिस आउटडेटेड हुन्छ। 11औं वर्ष राजस्व छुट लिएर चलाइराखेका एम्बुलेन्सहरू चाहिँ 10 वर्ष पुरानो भएपछि चलाउन नपाउने भन्ने खालको त्यो फेज आउट हुन्छ, किनभने त्यो सवारी नियम हुन्छ, त्यो दुर्घटना हुनसक्छ, त्यसले राम्रो सेवा दिँदैन। जस्तो एम्बुलेन्स भनेर चलाउनुहुन्छ 10-11 वर्ष 12 वर्ष अझ यो त 15 वर्षसम्म चलाएको रहेछ। त्यो आउटडेटेड गाडी चलाइरहँदा बिरामीलाई 5 मिनटमा हस्पिटल पुर्याउनु छ। अब त्यो बिचैमा घ्याएर बिग्रियो भने बिरामीको ज्यान गएन। त्योभन्दा राम्रो त बरु फर्स्ट क्लास टाइपको सर्भिस दिएर जनतालाई सेवा दिने कुरा धेरैले गरेका छन्। हल्ला नगरिकन निःशुल्क एम्बुलेन्स सेवा दिने यति धेरै छन्। निःशुल्क बस सेवा, उहाँहरूले ब्लू बस भन्नुभयो, त्यो कलरिङ नगरिकन उत्कृष्ट सेवा दिने अन्सारीहरूको पनि हामीले जीवन कथा पढेका छौँ। बहुत राम्रा मान्छेहरू छन्, परोपकारी दानी। तर यो गरेको कुरालाई बहुत हाइलाइट गरेर बवाल प्रोपोगन्डा गरेर अनि मिसन सक्सेस बनाउने कुरा गर्दै तर बिचैमा मिडप्याक गर्ने अथवा सर्भिस राम्रो नदिने अथवा विवादमा घेरिने काम चाहिँ कसैले पनि नगरौँ। र यसको भित्री पोलिटिक्स इन पोलिटिक्स भन्छ के, राजनीतिभित्रको राजनीतिको गुइए कुरा बुझ्नुपर्छ तपाईँले। जस्तो यो आखिर रवि लामिछानेजीलाई सस्तो लोकप्रियताको भाउतो चलाएर विवादमा तान्ने काम रविजी स्वयं आफ्नै बुद्धिले गरिरहनु भएको छ कि कसैले त्यो कुरा थोपर्न लगाएको छ? तपाईँलाई के लाग्छ सर यसमा? रवि लामिछाने त्यतिसम्मको बेवकुफ त होइनन् होला नि? एउटा गाडीको कलर चेन्ज गर्न पर्दा यातायात व्यवस्था विभागबाट पर्मिसन लिनुपर्छ भनेर जब लाइसेन्स बनाइन्छ त्यति बेलै सिकाएको हुन्छ। उहाँले त गाडीको कलर चेन्ज गर्ने बेला, बसको कलर चेन्ज गर्ने बेला, एम्बुलेन्सको कलर चेन्ज गर्ने बेला पनि यातायात व्यवस्था विभागबाट स्वीकृति नलिनु भएको कुराहरू पनि यति बेला सामाजिक सञ्जालहरूमा आइरहेका छन् भने एम्बुलेन्स पनि त्यो पत्रुमा बेच्नको लागि त्यो तयार गरेको गाडीलाई चाहिँ एम्बुलेन्स बनाएर चलाएको र एम्बुलेन्समा चाहिँ एम्बुलेन्स भनेर लेख्न पर्ने, इमर्जेन्सीको लागि केही सिग्नलहरू राख्न पर्ने ठाउँमा उसले पार्टीका लोगोहरू अथवा पार्टीलाई चिनाउने खालका कलरहरू प्रयोग गरेको भन्न पनि विवाद भइरहेछ। यो विवादित गराइराख्न पर्ने आवश्यकता थियो र सर? होइन, बिरामीको सेवा चुपचाप गर्न सकिन्छ, हल्ला नगरी गर्न सकिन्छ। तपाईँले भने जस्तै अब एक हिसाबले हस्पिटालिटीको काम गर्नु अथवा कसैलाई पनि सेवा दिनु भने राम्रो कुरा हो। तर त्यसको लागि एउटा निश्चित विधि विधान होला नि। जस्तो यातायात व्यवस्था विभागले दिने स्वीकृति, त्यसभित्रका नियमहरू एक हिसाबले सवारी साधन सम्बन्धी राज्यका नियमहरू परिपालन गर्नुपर्छ। जस्तो तपाईँले भने जस्तो 10 वर्ष पुगिसकेपछि त्यसलाई फेज आउट गर्नुपर्ने हुन्छ। झ्याम्पट थोत्रा बिचैमा घ्यार गर्दै चल्ने, ठेल्नुपर्ने अनि कहाँ गएर दुर्घटना हुनसक्ने, बेला बेलामा स्टार्ट बन्द हुने झ्याम्पट टाइपका सवारी साधन लिएर हिँड्नु आफैमा अत्यन्तै खतरा र जोखिमपूर्ण कुरा हो। फेरि हाम्रो यातायात व्यवस्था विभागले कुनै पनि गाडीको कलर चेन्ज गर्नको निम्ति तपाईँले स्वीकृति लिनुपर्छ भन्ने नियम लगाएको छ। उहाँहरू मनोमानी सरकारी नियम नबुझिकन, तथ्यमा नगइकन, प्रामाणिक कुराहरूमा नगइकन यो काम किन गरिरहनु भएको छ? जस्तो एउटा कुरो म तपाईँलाई भन्छु, यी नीतिहरू लागू गरिएका हुन् कि गराइएका हुन् भन्ने कुरोमा जानुपर्छ। रवि लामिछाने जस्तो महाचतुर मानिस जसले पब्लिकको फ्रस्ट्रेसनलाई दोहन गरेर युज गरेर 4-6 महिनामै चौथो ठुलो शक्ति विकास गर्नुभयो। उहाँ त्यति बेवकुफ हुनुहुन्छ? उहाँलाई बौला कुकुरले टोकेको छैन कि उहाँले त्यस्तो बेवकुफीपूर्ण काम गर्नुहुनेछ? जस्तो आफू +2 सम्म पढेको, पास पनि होइन, पढेको मान्छेले विभागीय सदस्य हुने योग्यता मास्टर्स तय गर्नु भनेको यो कुनै बेवकुफीपूर्ण काम सिवाय केही पनि हुन सक्दैन। यो निर्णय उहाँलाई गर्नै पर्ने बाध्यता कसले सृजना गर्यो? नम्बर 1। अब म गुइए आन्तरिक हिडन फ्याक्ट तपाईँलाई पस्किन्छु। दोस्रो, यो ब्लू बस जो ज्यानमारा छ, पहिला इच्छा मनोकामनामा 75 सालमा एकजना गुरुङ महिलाको यो गाडीले किचेर मृत्यु भएको छ। त्यस्तो विवादास्पद बस सञ्चालनको लागि 1,30,000 भाडा तिर्ने गरी प्रबन्ध कसले गर्यो? र त्यो बस सञ्चालनमा आउने सूचना आउनु र त्यो बस चाहिँ ज्यानमारा हो, त्यसले 75 सालमा किचेर मार्यो भन्ने सूचना 5 मिनटभित्रै कसरी आउँछ? कमसेकम सेतो पार्टीको न्युज खोज्न पनि तपाईँलाई 1 दिन लाग्छ, किनभने स्क्रोल गर्दै जाँदा कति धेरै तपाईँले समाचारहरू हुन्छ, हजारौँ समाचार हुन्छ, कसरी पत्ता लगाउने?
तर त्यहाँ 5 मिनटभित्र आएको छ हो। अनि यस्तै यो झ्याम्पट खालको एम्बुलेन्स कम संवेदनशील हुन्छ। मानौ यो एम्बुलेन्स एकछिनको लागि यो 15 वर्ष भइसक्यो चलाएको कुनै मुटु रोगीलाई, कुनै असाध्य रोगीलाई जसमा 5 मिनटभित्र हस्पिटल पुऱ्याएन भने सर्पले टोकेको, तराईमा त त्यही न हो, सर्पले टोकेको बिरामी, करेन्ट वा गोमन साँपले टोकेको बिरामी वा मुटु रोगी वा हार्ट अट्याक भएको वा कुनै पनि स्थितिको बेहोसी हालतको वा गम्भीर दुर्घटनामा परेको, चोटपटक लागेको, एक्सिडेन्ट भएको बिरामीलाई उहाँले एम्बुलेन्समा हाल्नुभयो। यो थोत्रो एम्बुलेन्स बिचैमा गएर स्वाटै बन्द भयो भने, यसको स्टार्ट बन्द भयो, यसलाई ठेल्नुपर्ने अवस्था आयो भने बिरामीको ज्यान जान्छ कि जाँदैन? त्योभन्दा राम्रो त 2 पैसा बरु महँगो होस्, मान्छेको जीवनभन्दा ठुलो कुरो केही पनि हुँदैन। खास गरी हार्ट एट्याकका बिरामी, म आफ्नै दाजुको सवालमा सम्झिन्छु। मेरो दाजुलाई हार्ट एट्याक आउँदाखेरि हामीले 5 मिनट ढिला गरेका हुन्थ्यौँ भने त्यहाँ ठुलो हामीले कल्पनै गर्न नसक्ने दुर्घटना हुन सक्थ्यो। तर भगवानको आशीर्वाद, हाम्रो भाग्यले मेरो दाजु सही सलामत हुनुहुन्छ, उहाँको दीर्घायुको कामना गर्छु। तपाईँले भन्न खोज्नुभएको सर, मैले बुझेको कुरा के हो भने तपाईँले भन्न खोज्नुभएको चाहिँ रवि लामिछानेलाई जुन बस चलाउनको निम्ति मिलाइदिने, एम्बुलेन्स मिलाइदिनेहरूले चाहिँ सुनियोजित रूपमा रवि लामिछानेलाई फसाउने र थप बदनाम गराउने कोसिस गरे भन्ने तपाईँको कुरा हो? त्यही कुरो उहाँले अब बुझ्नुहुन्छ, नबुझेको भए बुझ्नुहुन्छ। मैले प्राप्त गरेको उच्च स्तरीय सूचना के हो भने रवि लामिछानेजीले जस्तो यो मास्टर्स राख्नै पर्ने अथवा यो बस चलाउने अनि एम्बुलेन्स चलाउने, यो सस्तो लोकप्रियताको भाउतो चलाउने कुरो आफैले गर्न खोज्नु भएको होइन। स्वर्णिम वाग्ले मार्फत विदेशी शक्ति केन्द्रले यो निर्णय लागू गराएको छ। तपाईँले भन्न खोज्नुभएको स्वर्णिम वाग्ले रवि लामिछानेलाई फसाइदिए, बदनाम गराइदिए। अब हेर्नुहोस्, तपाईँले यसो परिवेश मिलाउँदै आउनु त, सोच्दै आउनु त। मास्टर्स गरेका मान्छेलाई पार्टीभित्र भरिभराउ गरेर पार्टी या त कब्जा गर्ने, त्यसको फर्स्टम्यान हुने, नैतिक र राजनैतिक रूपमा रविजीलाई सङ्कट पारेर पार्टी सत्ता हत्याएर फर्स्टम्यान हुने। किनभने म अब नेतृत्वमा पुग्ने तयारी गर्दैछु भनेर त उहाँले दिलभूषण पाठकको इन्टरभ्यूमा भनिसक्नु भएको छ। उहाँलाई महामन्त्री वा उपसभापति बनाउने कबुल गरेर ल्याइएको स्वर्णिम वाग्लेलाई अहिलेसम्म पार्टीको सेन्ट्रल कमिटीमा स्थान पनि दिइएको छैन। किन होला? त्यहाँ विवादको भुङ्रो कति राखिएको होला, आफै कल्पना गर्नुहोस्। भन्नासाथ त्यसबाट बदलाको लागि ओतप्रोत भएका स्वर्णिम वाग्ले, जसले सेनाको विषयमा दिएको महाविवादास्पद र घटिया अभिव्यक्तिको जिम्मेवारी रविजीले लिन सक्नु भएन। उहाँको पनि त्यो मनको कुरा हुनसक्छ, सेनाको आकार घटाउँ भन्ने तुच्छ कामना रविजीको पनि होला वा नहोला बेग्लै कुरा, तर त्यसको जिम्मेवारी त रविजीले त्यो पार्टीले लिएन। तपाईँलाई थाहा छ मैले भन्न खोजेको कुरा के हो भने यो एम्बुलेन्सको कुरा। अब बसको कुरामा मैले बुझेको कुरा के भने त्यस खालको विवादास्पद बस सेटिङमा खोजियो। अब तपाईँलाई आश्चर्य, बसलाई त विवादित बनाउनु पर्ने कारण म त देख्दिनँ सर। 1,30,000 तपाईँले भाडा तिरिसकेपछि फर्स्ट क्लास बस पाउनुहुन्छ। एक त त्यत्रो भाडा तिरेर गाडी हायर गर्न सट्टा एकै किस्तामा उहाँहरूको धनी पार्टी अरबौँमा खेल्न सक्छ अब, किनभने विदेशी फन्डले पनि सहयोग गरेको छ उहाँहरूलाई भन्ने बित्तिकै त्यस्तो धनीहरूको रिचेस्ट क्लबले त्यति नाथे एउटा गाडी हायर गर्नुपर्छ त किनेरै ल्याउन सक्छ। तर त्यो नकिनेर एउटा ज्यानमारा गाडी नै हाल्नुको कारण के हो भन्दा स्वर्णिम वाग्लेजीले गाडीको बन्दोबस्त मेरो मान्छेले गर्छ भनेर कतैबाट भनिदिएपछि त्यो गाडीको बन्दोबस्त भयो। स्वर्णिम वाग्लेलाई बदनाम गराउने नयाँ फन्डा ल्याउनु हुँदैछ है? होइन, बदनाम होइन, यो फ्याक्ट म तपाईँलाई भन्दैछु। किनभने यसको तथ्य छ, म तपाईँलाई भन्दैछु। यो गाडी मान्छे किचुवा गाडी हो, यो ज्यानमारा गाडी हो भनेर स्वर्णिमजीको निकट रहेको फेक आइडीबाट पहिलोचोटि समाचार प्रकाशित हुन्छ। किनभने 5 मिनटभित्र यो त के छ भने यो घोषणा गरे लगत्तै बदनाम गर्ने मिसन चलेको छ। याद गर्नु, रविजीले यी कुरा गर्न साथ हाई हुनुपर्ने नि, तर किन विवादको घेरामा तानिनु भयो त? एकपछि अर्को एम्बुलेन्सको पनि कहानी त्यही हो। उहाँले फेज आउट भइसकेको एम्बुलेन्सलाई हाल्न लगाउनु भयो। र याद गर्नु होला, सबभन्दा ठुलो कुरो तपाईँले शङ्का गर्नुपर्ने कुरा के छ भने रविजी त्यति बेवकुफ हुनुहुन्न जसले आफ्नो खुट्टामा आफै बन्चर ताकेको होस्। रविजी त्यस्तो व्यक्ति होइन, उहाँलाई थाहा छैन। भोलि प्रश्न उठ्दैन, नैतिक प्रश्न स्पष्ट रूपमा उठ्छ। उहाँले यदि सिधा कुरा जनतासँग चलाउनु हुन्थ्यो भने यो सवालमा के भन्नुहुन्थ्यो थाहा छ? जुन पार्टीको सभापतिले +2 सम्म पढेको छ त्यो पार्टीका विभागका सदस्य MA हुने भन्ने यो काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउने काम किन गरियो? जवाफ चाहियो, हामी जान्न चाहन्छौँ भन्नुहुन्थ्यो। त्यति मात्रै होइन, त्यसो भए एउटा यस्तो पनि व्यवस्था गरौँ जुन पार्टीको सभापति MA सम्म
के अरे +2सम्म पढेको हुनुहुन्छ, पास गरेको नगरेको पनि ठेगान छैन। यदि त्यस्तो हो भने त्यो पार्टीको केन्द्रीय कमिटी मेम्बरले एसएलसी वा अन्डर एसएलसी भए पनि हुने, जिल्ला कमिटी वा प्रदेश कमिटीका मानिसहरू 5-7 कक्षा पढ्ने दुर्गा प्रसाई जस्तो भए पनि हुने र तल्लो कमिटीमा बस्न निरक्षर भए पनि चल्ने, यस्तो व्यवस्था गरिदिउँ न त कसो होला भनेर उहाँले चोर औला ठडाएर कार्यक्रममा घाँटीका नसा फुलाएर रवि लामिछानेजी बम्किनुहुन्थ्यो। तर आफ्नै सवाल बच्ची डबल स्ट्यान्डर्ड भयो कि भएन? सभापति बन्न कुनै योग्यता नचाहिने पार्टी सेन्ट्रल कमिटी, अब मान्छेहरू अहिले ट्रोल बनाउन थालेका छन्। यदि उहाँको पार्टीमा सेन्ट्रल कमिटीमा मास्टर्स योग्यता राखिदिनु हो भने उहाँको केन्द्रीय कमिटी सदस्य 3 देखि 5 जनासम्मको हुन्छन् रे। खुद सभापतिदेखि अरू सबै रिटायर हुनुपर्छ। अब उहाँहरूले भनेको होइन, ओशो रजनीशलाई उद्धृत गरेर अकर्डिङ टु ओशो रजनीश, इफ यु वान्ट टु बी पार्लियामेन्टेरियन यु सुड कम्प्लिट योर ब्याचलर डिग्री। उहाँहरूले यो भनेको अझ पार्टीको उहाँहरूले भनेको अर्को कुरा के थियो भने इफ यु वान्ट टु बी गुड मिनिस्टर एज वेल एज प्राइम मिनिस्टर यु सुड कम्प्लिट योर मास्टर डिग्री एटलिस्ट यति गर्नुपर्छ। भोलि एउटा आवाज उठ्न सक्छ, मास्टर्स डिग्री होल्डरहरूलाई नेतृत्व गर्ने व्यक्तिको योग्यता कमसेकम एमफिल वा पिएचडी चुत्थो पनि एमए हुनैपर्छ अथवा मास्टर्स हुनैपर्छ भन्ने बित्तिकै अलिकति यो कुरोले उहाँलाई आफैले खनेको खाडलमा आफै जाने वा सिकारी खुदिया सिकार हो गया भन्ने टाइपको आफैले सिकारी खुदिया सिकार हो गया टाइपले आफैले आफूलाई समाप्त पार्ने निर्णय हो कि होइन? त्यसकारण यस्तो बुमर्याङ हुने निर्णय उहाँले जानी गर्नुभयो कि यो निर्णय थोपरियो, खा नखाए हित शैलीमा त्यो निर्णय थोपरियो कतैबाट। किनभने तपाईँलाई मैले लुकाएर कुरो गर्नै छैन। युगोस्लाभिया विभाजन ताका जर्ज सोरोसको एउटा फाउन्डेसन छ, त्यसले प्रोपोगान्डाको निम्ति अमेरिकामा एउटा पार्टी स्थापित गर्यो, नेसनल फ्रिडम पार्टी। नेसनल फ्रिडम पार्टीको घन्टी जो चर्चको घन्टी हो, चुनाव त्यहाँको त्यो पार्टीको सङ्केत चिन्ह हो, सेम टु सेम त्यस्तै चर्चको घन्टीमै आधारित भएर उहाँले पार्टी गठन गर्नुभयो। त्यस्तै झन्डा, त्यस्तै लोगो, त्यस्तै सबै कुरा त्यस्तै। र चुनाव ताका अमेरिकन नेसनल फ्रिडम पार्टीका मान्छेले नाम पनि उस्तै छ, कपी एन्ड पेस्ट। एक हिसाबले भन्नुपर्दा फ्रेन्चाइज पार्टी वा अमेरिकन नेसनल फ्रिडम पार्टीको नेपाल च्याप्टर भन्न मिल्ने। फेरि रविजीको एउटा अनौठो अद्भुत संयोग के भने हेर्दाखेरि युक्रेनका युद्ध पिपासु वारमुङ्गर राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको काटीकुटी जुम्ल्या भाइ जस्तो रोस्ट नहान्नुस् न होइन, रोस्ट हाने होइन, यथार्थ कुरो म तपाईँलाई गर्दैछु जो अमेरिकी पपेट हुन्। मैले भन्न खोजेको कुरा के भने अब स्वर्णिम वागले जसले एमसिसी पास गर्न अहम भूमिका खेलेका छन्, जसले एसपिपी पास हुनुपर्छ भनेर घुँडा दसेर लागेका छन्, त्यस्ता मानिस जो नेपालको राष्ट्रिय सेनालाई डाउन साइजिङ गर्नुपर्छ भनेर पटुकी कसेर लाग्नु भएको छ, उहाँ जस्तो मान्छेलाई रविजीको लागि टोक्नु नबोक्नु भयो। अब हेर्नु होला, रविजीले उहाँलाई धेरै दिन बाहिर राख्न सक्नुहुन्न, उपसभापति वा महामन्त्री बनाउन बाध्य हुनुहुन्छ। मेरो भनाइ के हो भने यो प्रावधानमा टेकेर मास्टर्स गरेको विभागीय सदस्य हुनुपर्छ भन्ने बित्तिकै यो पार्टीको आकार पनि घट्ने भयो। यो एकदम सुनियोजित रूपमा चाणक्य बुद्धि लगाएर मेकियावेली वा रबर्ट ग्रिनको बुद्धि लगाएर यो नीति लागू गरिएको छ। किनभने अब मास्टर्स डिग्री होल्डर मान्छे त समाजमा कम छन् भन्ने बित्तिकै यो पार्टीको आकार घट्ने हो नि। लामो घाँटी गरेका फोटोकपी मेसिनवालाहरूले त्यो पार्टीमा आफ्नो भविष्य देखिसकेका थिए। अब हिजोदेखि उडायो सपना सबै हुरीले भन्दै हुइस्की चुस्की लगाएर हत्तेरिका रविदाले ढोका नै बन्द गरिदिनु हो। त्यहाँ गएर यो हौला ऊ हौला भनेको अब नपाइने हो। किनभने एसएलसी वा अन्डर एसएलसी धेरै मान्छेहरू वा +2 सो सरका मान्छेहरू अहिले रविजीको पार्टीमा भरिभराउ छन्। त्यस कारणले बौद्धिक मान्छे त फ्यु पर्सन हुन्छ नि त, फ्यु नम्बरमा हुन्छ नि त। त्यसैले रविजीको पार्टीको पनि आकार सानो हुने भयो। हेर्नुहोस् है, एक तिरले कति शिकार भयो। दोस्रो, खुद रविजीलाई नैतिक र राजनीतिक सङ्कट पर्ने भयो। अब भोलि प्रश्न उठ्छ, तपाईँले पार्टीलाई चिफ एक्जिक्युटिभ अफिसरको लेभलमा लानु हो, तपाईँ सिइओ सर हुनुहुन्छ, ब्याङ्कको म्यानेजरको योग्यता सिइओ भन्दा बढी कहिले पनि हुनु हुँदैन, यो याद गर्नु होला। सिइओ एमबिए छ, ब्याङ्कको म्यानेजर यदि ब्याचलर छ भने सिइओ एमबिए हुनैपर्छ भन्ने एउटा मान्यता छ। त्यसैले सचिवको भन्दा बढी योग्यता अधिकृतको हुँदैन प्राय। त्यसैले मैले भन्न खोजेको के भने उहाँ चाहिँ +2 भइरहने अनि उहाँ चाहिँ मास्टर डिग्री होल्डर एमफिल पिएचडीको नेता हुन सक्दैन भनेर भोलि या त स्वर्णिमले त्यो पार्टी म नेतृत्व गर्छु भन्ने छन्, या त स्वर्णिम वाग्लेले त्यो मिसन असफल भएपछि यो पार्टी टुक्राएर गगन थापासँग उनी मिल्न जानेछन्। यो अवस्था टटकार देखियो। र एम्बुलेन्सको सवालमा म के भन्न चाहन्छु भने
यदि यो एम्बुलेन्स चलेको हुन्थ्यो र यो झ्याम्पट एम्बुलेन्स चाहिँ कुनै बिरामी बोकेर गएको बेलामा बिचैमा स्टार्ट बन्द हुन्थ्यो भने कत्रो दुर्घटना हुन सक्थ्यो। यही हो कुरा। अब अन्तमा सर रवि लामिछानेले एउटा स्ट्याटस लेख्नु भएको देखेँ मैले, जहाँ उहाँले के कुरालाई उद्धृत गर्नुभएको छ भने पहिले मेरो व्यक्तित्वमाथि प्रहार गर्थे, अहिले मेरो काममाथि प्रहार गरेर बदनाम गर्न खोज्दैछन्, तिमीहरूले सक्दैनौ भन्ने किसिमको अभिव्यक्ति दिइराखेका छन्। तिमीहरूले गर्दा एउटा एम्बुलेन्स बन्द गरायो, मोबाइल क्लिनिक बन्द गरायो, अब 2टा आउँदैछ भन्ने किसिमको, नयाँ आउँदैछ भन्ने किसिमको उहाँले अभिव्यक्ति दिनुभएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ? किन यो उहाँको कामलाई गर्नुभएको जनताको निम्ति गरेको एउटा सुकर्मलाई चाहिँ किन बदनाम गर्ने काम गर्नु? अहिले एउटा कुरो नि तपाईँको पनि अन्तर्मन भयो, उहाँको चतुर्याइपूर्ण गतिविधिहरूको विषयमा थाहा छ। मैले भनिसकेँ कि आफूले सुकर्म गर्नु, हल्ला नगर्नु नि, चुपचाप काम गरे हुँदैन। बदला भाव लिएर तिमीहरूले यो गर्न सक्दैनौ, मैले गरेँ, म बहादुर वीर भनेर अहङ्कार, अहम, दम्भ किन देखाउनु, एरोगेन्सी किन प्रकट गर्नु, मभन्दा ठुलो कोही छैन, म महिषासुर बहादुर हुँ भनेर किन भन्नु, अरूलाई अपमान किन गर्नु। फेरि अर्को कुरा के भने उहाँले राम्रो काम गर्दाखेरि क्रियाको प्रतिक्रिया, न्युटनको थर्ड ल अफ मोसन, राम्रो वा नराम्रो गर्दा एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन, यो कुरा त आउँछ सोसाइटीमा। त्यस कारणले गर्दाखेरि उहाँले जुन हाहाकार गरेर ध्वनि प्रदर्शन गर्नुपर्ने जरुरी नै छैन। उहाँले दिगो विकासको सवालमा पाइला चाल्ने हो। उहाँ चितवनको मात्रै नेता होइन, एउटा राष्ट्रिय लिडरमा हुनुपर्ने विनम्रता, धैर्यता, विनयशीलता र मान अपमानलाई खासै महत्त्व नदिने, स्थिति प्रज्ञ हुने र काममा फोकस्ड गर्ने कुरा उहाँले गर्नुपर्छ। जस्तो उहाँले हर्क साम्पाङजीकै सिको गरेर पानी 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 भन्दै इच्छा मनोकामना कतातिर जानुभयो, त्यो पानीको पनि पाइप कता कता के भयो, अहिले पानीको चर्चै सेलायो। नम्बर 1। नम्बर 2, त्यहाँ यदि पपुलिस्ट काम गर्ने हो भने त रेणु दाहालले पर्याप्त छिन् त। पोलिटिकल्ली डिफर भए पनि, आइडियोलोजिकल रूपमा मेरो उहाँसँग असहमति भए पनि उहाँले रेणुको जति काम त गर्न सकेको जस्तो देख्दिनँ म। एउटा कुरो। अर्को कुरो यो के छ भने यो सानातिना काम गरेर हल्ला चाहिँ व्यापक महाभारत मचाउने यो काम नगरौँ र एउटा एम्बुलेन्स ल्याएर वा एउटा बस सञ्चालन गरेर हुटिट्याउने आकाश थामे जस्तै देशभरिका मान्छेलाई मैले सेवा गरेँ भन्ने झाँसा नदिउँ। फेरि त्यहाँ पनि महिला पुरुषलाई विभेद गरिएको छ। श्रीमान श्रीमती सडकमा हिँडिरहेका छन्, अब श्रीमती टक्क गाडीमा चढ्ने रवि दाई भन्ने श्रीमान चाहिँ उखुर हिँड्ने अवस्था नआओस्। यो विपन्नहरूलाई गर्ने हो नि त। यहाँ त वर्गीय कुरा गर्नुपर्छ, लैङ्गिक कुरा भन्दा पनि भन्ने मेरो फोकस हो। फेरि उहाँको नारीहरूप्रतिको अतिरिक्त सद्भाव बुझिन सक्नु छ। अब ठिक छ, उहाँले नारी टिभी चलाउनुहुन्छ, महिला भनेपछि हुर्कै फेरि उहाँ सेवा गर्न तत्पर, र ठिक छ यो कुरा। हुन्छ सर, समय दिनु भइहाल्यो। थ्याङ्क यू सो मच।